सम्पूर्ण भ्युवर्समा गुड मर्निङ। र आज म तपाईँहरू माझ है एउटा के अरे सानो ब्लग लिएर प्रस्तुत भइरहेछु र आशा छ तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। विशेष गरेर यो यहाँको लोकल भ्युवर्सहरूको लागि त यो एकदमै फ्यामिलियर जग्गा हो है मिसन हिल। तर जति पनि बाहिरको भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूको लागि यो नयाँ हुनसक्छ र म कोसिस गर्नेछु हजुरहरू सम्पूर्णलाई इन्टरटेन गराउने है। र यो बिहानको समय छ र बिहान रमाइलो लाग्छ है दिउँसो भन्दाखेरि। अहिले सिन्स इट इज समर सिजन सो दिउँसो अलिकति गरम पनि हुन्छ, प्लस अहिले पेन्डेमिकले गर्दाखेरि त्यति बाहिर निक्लिनु ठिक छैन है। र बिहानको समय नै उचित लागेर म तपाईँहरू सामु है आएको छु। आई होप द्याट अल अफ यु विल इन्जोय दिस भिडियो है। के कसो लाग्छ तपाईँहरूले कमेन्टमा बताइदिनु हुन्छ भन्ने आशा गरेको छु। थ्याङ्क यू। अनि यो सानोमा चाहिँ हामीले काँडे बनमारा भन्थ्यो हो, यो मजाले फुलेको रहेछ। यो सबै एकै जग्गा फुल्दा चाहिँ नि राम्रो देख्दो रहेछ हौ। यो सानोमा चाहिँ हामीले यो फुलको चाहिँ मालाहरू बनाउँथ्यौँ है। अन्त यसको यो जुन चाहिँ दाना हुन्छ त्यो चाहिँ हामीले बाँसको पटपटे बनाएर क्या त्यो भित्र पड्काउने गर्थ्यो हामीले। यहाँ चाहिँ पुरै फुलेको रहेछ, झ्याम्मै फुलेको रहेछ, राम्रो देख्दो रहेछ हौ। मिसिन हिल जाने बाटो कि त्यो फागोदेखि अलिकति पर है, अलिकति चाहिँ यो पिच गरेको छैन रहेछ हौ, नत्र अरू जग्गा त राम्रो पिच गरेको छ। अलि छ अलिकति चाहिँ गरेको छैन रहेछ हौ, यहाँदेखि चाहिँ फेरि राम्रो गरेको छ। के छ हौ ठिकै छ है? बिचरा यो रुख पनि अब सुकेको रहेछ है। माया लाग्छ हौ यसरी रुखहरू सुकेर मर्दा पनि है। यो फेरि बढ्दै जाँदै रहेछ है मजाको, यसको यौवनपनमा छ भनौँ न है। यो चाहिँ फेरि मस्त जवानीमा रहेछ, फुलिराखेको छ रातै है। कृष्णचुडा हो यो, मजाको देख्दैछ, मजाले फुलेको रहेछ यो चाहिँ हो। कम्ती सुन्दर देख्दैन त हौ। यहाँ चाहिँ फेरि फागुको छोटा फागुको ग्रेभयार्ड है, थुप्रै थुप्रै यहाँनिर हामीले सिमेन्ट्रीहरू देख्नु पाउँछौँ है। अब मान्छेको अन्तिम यही हो, मान्छे मात्रै नभएर सबै लिभिङ अर्ग्यानिजम्सहरू एक दिन मरेर जान्छ है। यहाँनिर हामी प्रत्यक्ष देख्दैछौँ, यो चाहिँ सिमेन्ट्रीहरू हो र कुनै समय उहाँहरू पनि है बाँचिरहेका थिए है। तर आज यो प्रकृतिको नियमअनुसारले उहाँहरू सशरीर चाहिँ छैन। यहाँदेखि चाहिँ मिसन हिल टी गार्डन स्टार्ट हुने रहेछ। मिसन हिल है आशा टी कम्पनी प्राइभेट लिमिटेड, यो चाहिँ 1917 स्टार्ट भएको रहेछ। यहाँको दृश्य चाहिँ यस्तो छ, यो चाहिँ अब मिसन हिल टी गार्डन स्टार्ट भएको छ है। मजाको छ, दामी छ। मलाई चाहिँ विशेष गरेर मर्निङ नै यसरी घुम्नु मन लाग्छ। फेरि अर्को कुरो, अहिले यो पेन्डेमिकले गर्दाखेरि लकडाउन भएको कारणले दिउँसो निक्लिनु उचित छैन, त्यो कारणले गर्दाखेरि मर्निङ नै अब मर्निङमा यसरी घुम्नु है। के के अलिकति त्यो मटेरियल्सहरू कलेक्ट गर्नु राम्रो लाग्छ। यहाँनिर मजाले मार्क गरिदिएको रहेछ है, यो चाहिँ सायद यो पत्ती टिपिसकेर नि त्यो उनीहरूले तौलाइ गर्दाखेरि मेन्टेन गर्नुपर्ने है डिस्टेन्स रहेछ। राम्रो लाग्यो, यो चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेनको लागि बनाइएको रहेछ है। यो एकदमै अनिवार्य पनि छ किनभने एज पर गभर्मेन्ट प्रोटोकल है, यो चाहिँ इट हेज टु बी मेन्टेन्ड बाई एभ्री वान है। यहाँ चाहिँ बर र पिपलको गाछ रहेछ, यो चाहिँ बरको हो है, यो चाहिँ बर रहेछ।
अनि यो चाहिँ पिपल रहेछ, सँगै रहेछ दुईवटा है, मजाको शीतल जग्गा रहेछ। यो समय त एकदमै यो रुखहरू है उपयोगी छ, किनभने समर सिजनमा घाम लागेको दिन गरम हुन्छ र यसको छारीमा बस्नु चाहिँ एकदमै राम्रो है, शीतल। यसकै छेउमा हावा घर पनि बनाइदिएको रहेछ, बनाउँदो रहेछ, यो अन्डर कन्स्ट्रक्सन छ है। यो चाहिँ पिपलको रुख रहेछ, ठुटे रहेछ, सानो रहेछ कि, तर यसको जराहरू चाहिँ प्रायः क्या बाहिर निक्लेको रहेछ। खासमा प्लान्ट्सहरूको त रुट्स मुनि जानुपर्छ है, त्यो एक दुईवटा प्लान्ट्सहरू चाहिँ छ, जस्तो सन ड्राई भन्ने प्लान्ट हुन्छ है, त्यो चाहिँ इट इज फाउन्ड इन द सिसोरतिर भनौँ न, सलाइन त्यो वाटर भएको एरियातिर पाउँछ, त्यसको चाहिँ बाहिर हुन्छ जरा चाहिँ है, जसमा चाहिँ न्युमेटोफोर भन्ने त्यो मसिनो होल्सहरू पनि हुन्छ, त्यो ब्रिदिङ रुट पनि भन्छ। यो देख्दा चाहिँ मलाई त्यसको सम्झना आयो क्या, यो पिपलको जरा पनि बाहिर रहेछ प्रायः चाहिँ, सायद मुनि पनि होला, मेन रुट चाहिँ मुनि होला है, तर यो पनि बाहिर पनि यसरी फिन्जिएर गएको रहेछ। बिरालो जाँदो रहेछ, एछ एछ म्याउ, कस्तो बाघ जस्तो हेऱ्यो यसले, गयो। मिसन हिल चाहिँ अलिकति हिल भनेपछि अलिकति अग्लो जग्गामा छ कि, म उकालो जाँदैछु है। मुनिको यो सिनहरू चाहिँ राम्रो देख्छ यहाँबाट, राम्रो क्या मुनि लेन्सहरू मजाले देख्छ है। आज मोटामोटी क्लियर पनि छ है, मजाको देख्छौ। खासै मिसिन हिलको डाँडा चाहिँ नि यो साइडबाट जान्छ, यो फर्स्ट भयो, यसको उता पनि छ। अघि चाहिँ बिरालो देखियो, अहिले चाहिँ यहाँनिर बाख्रा रहेछ, यिनीहरूलाई ढुक्कै छ अहिले, के लकडाउन पनि छैन यिनीहरूको लागि हो, मजाले ह्याप्पिली है लिइरहेछ। ओइ मेने मेने, मजाको रहेछ। अहिले मान्छे त्यति भेटिँदैन कि, यस्तो एनिमल्सहरू चाहिँ भेटिन्छ है, यिनीहरूलाई पेन्डेमिक छैन, लकडाउन छैन, मजाको छ जग्गा यसरी हो। यहाँ डाँडाबाट सट्टै ओह्रालो गएर यसरी मुनिबाट उठेर प्लेन्स यसरी सुरु हुँदो रहेछ, यसरी हुन्छ है। कोही पनि यहाँनिर आउनु इच्छुक छ भने यो जग्गा एकदमै सुन्दर छ, मनमोहक छ है। गैँडे खोला यहाँदेखि चाहिँ दुईवटा रोड छ कि, यो राइटपट्टि गयो भने चाहिँ मिसन हिल माथि फ्याक्ट्रीहरू पुग्छ हो, यो लेफ्टपट्टिबाट गयो भने चाहिँ के अरे गैरी गाउँ, म चाहिँ आज लेफ्टपट्टि जाँदैछु है, गैरी गाउँको रोड अलिक बिग्रेको रहेछ। पहिला त यो बाटो राम्रो थियो, माथि गोरुबथान टार जाने एउटा अल्टरनेट रोड हो, त्यो त बिग्रिँदाखेरि चाहिँ यो बाटो राम्रो थियो, अहिले सायद यो बर्खाको पानीले होला निकै खोलेको रहेछ। ए मजाको शान्त खालको बाटो है, ए कहाँ पढ्छ, ओके कति क्लास, गुड हो, ल पढ्दैछ घरमा, ओके ल। केटाकेटीहरूको अनलाइन क्लास हुँदैछ है, गर्नेले राम्रै गर्दैछ, कतिजनाले गर्नु पाएको छैन, उनीहरूको त्यो नेटवर्कको प्रब्लम भन्छ के भन्छ, त्यो समस्या चल्दैछ, अब कति दिन जाने हो है। लेट्स किप होप छिटै नर्मल सिचुएसन आओस् है, कोभिडबाट मुक्त हौँ, त्यसको बादमा फेरि पहिलाकै जस्तो है नर्मल स्कुलहरू लागोस्, नानीहरूलाई फाइदा हुन्छ। म त यहाँ त मान्छे पो रहेछ भने कि, परबाट हेरेँ कि दुईजना मान्छेहरू रहेछ भनेको त, कहाँ होइन रहेछ नि, रुखको ठुटामा चाहिँ नि बोरा हालेको रहेछ कि, टाढोबाट चाहिँ मान्छे देख्दो रहेछ, हेटेरिक यसो मजाको डाँडा रहेछ है,
हो मजाको डाँडा चट्टै तल चाहिँ बसेको जग्गा रहेछ है। आमामा यो राउन्ड मार्क चाहिँ नि 2 किलोमिटर चाहिँ भयो होला, कन्टिन्यू लगाइदिएको रहेछ। राम्रो है, कन्सियस रहेछ सोसियल डिस्टेन्सिङमा चाहिँ पुरै छ। यस्तो मजाको चियापत्ती बगान छ कि, यो नयाँ झ्याङहरू रहेछ सायद, माथि माथिसम्म छ डाँडै डाँडा है। यस्तो छ यो साइडको चाहिँ, यस्तो छ है। यो मुनि चाहिँ माल खोला भन्छ कि, त्यहाँदेखि माल खोला तल ब्रिज पनि छ, त्यहाँदेखि चाहिँ सामसिङ जान्छ। त्यहाँदेखि यो माल खोलादेखि उठेको डाँडा चाहिँ यस्तो छ। यो मुनिको चाहिँ गढी खोल गढी के पो भन्छौ, गढी टाढहरू भन्छ है। मजाको छ जग्गा है। यहाँ चौतारी पनि रहेछ मजाको, यो श्रमिकहरूलाई उनीहरूको खाजा साजाहरू राख्ने जग्गा है। यो प्रकारले छ, यो ढुङ्गामा चढेर हेरौँ है। ए यस्तो छ है जग्गा, दामी छ दामी, मिसन हिल है यो। त्यहाँदेखि यो चाहिँ पारिपट्टि देखिने डाँडाहरू छ, यो गैरी गाउँहरू यताबाट जान्छ यो बाटो। यो प्रकारको छ, तल चाहिँ माल खोलाको एरिया, यो चाहिँ माल खोला भन्छ। गढी टार गढी कुना भन्ने जग्गाहरू छ यहाँ मुनि है। यो चाहिँ अब जङ्गलै जङ्गल एक्सटेन्ड भएको छ। यो चाहिँ मिसन हिल साइड, मिसन हिल एकदमै सुन्दर लाग्छ मलाई, त्यसैले मैले एउटा गीतमा मिसन हिल पनि हालेको छु है। मिसन हिलको मनोरम दृश्य चुमु चुमु लाग्छ, निम्बस्तीको स्वच्छपनले दुःख सबै भाग्छ भनेर क्या। यस्तो छ सुन्दर मनोरम दृश्यहरू है, सबैले अवलोकन गर्नुभयो होला, गर्नुहोस्। यस्तो छ, पछि कुनै दिन एउटा नर्मलाइजेसन आएपछि हजुरहरू सम्पूर्णले भिजिट गर्न सक्नुहुनेछ। यो जग्गाहरू राम्रो छ, रमाइलो छ। आज चाहिँ फर्किनु पऱ्यो किनभने आकाश यस्तो छ है, ठुस्सै परिरहेछ, पानी पर्ला जस्तो छ। मोटामोटी 4.5 किलोमिटर माथि छु, फर्किनु पनि पर्छ है। ल फर्किँदा चाहिँ अलिक सर्टकट सर्टकट आएँ है, पानी पर्दैछ त, कुदेर आएँ नि फर्किँदा त। मजाको रनिङ भयो, यस्तो चियापत्ती बगान बिबिचमा यस्तो बाटो रहेछ कि, चोर बाटो, अन्त अप्ठ्यारो छ। तर एउटा टर्निङ चाहिँ के अरे काटिने भयो, यहाँनिर हावा घर छ, यहाँनिर बिसाउँछु बस्छु, अलिकति रहेपछि चाहिँ जान्छु, किनभने पानीमा भिज्नु ठिक होइन है। ल आइपुगेँ, एकदम सफा रहेछ यो हावा घर कि। अघि म जाँदा एउटा मान्छेले सफा गर्दै थियो, यहाँ तिर्खा लाग्यो भने पानी पनि रहेछ है। यो रोड मजाले घुमेको रहेछ हो, 360 डिग्री है मै घुमेको रहेछ, सबै घुमेको छ, मजाको छ है।